गुगल टिप्स एन्ड ट्रिक्सको क्रममा चाहिँ नम्बर 1 मा रहेको छ म्याथमेटिक्स सम्बन्धी र यो ट्रिकले चाहिँ तपाईहरुले सजिलैसँग कुनै पनि नम्बर्सहरुलाई भन्न सक्नुहुन्छ। जस्तै कि अब यो यहाँनिर सर्च बार तपाईहरुले देखिहाल्नुभयो, यहाँनिर जानुहोस् र यहाँनिर गएर चाहिँ तपाईहरुले अब कुनै पनि नम्बरलाई क्लिक गर्नुहोस्। जस्तै कि म यहाँनिर र्यान्डमली नम्बर चुज गर्छु, यसरी र्यान्डमली चुज गर्छु र त्यसपछि अब तपाईहरुले यहाँनिर इक्वल गर्नुहोस्। तपाईले इक्वल लगाइसकेपछि यहाँनिर ENGLISS इंग्लिशमा टाइप गर्नुहोस् र तपाईहरुले त्यसपछि यसरी सर्च गर्नुभयो भने तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ कि यसरी तपाईहरुले सजिलैसँग पाउन सक्नुहुन्छ। जस्तै कि 54,645,484 यसरी तपाईहरुले नम्बरहरुलाई कुनै पनि नम्बरहरुलाई चाहिँ लेखेर चाहिँ तपाईहरुले सजिलैसँग यसरी पाउन सक्नुहुन्छ। नम्बर 2 मा पनि म्याथमेटिक्स सम्बन्धी नै रहेको छ र यसमा चाहिँ तपाईहरुले अब के गर्नुपर्ने हुन्छ भने तपाईहरुले यहाँबाट चाहिँ कुनै पनि हिसाबहरु सजिलैसँग गर्न सक्नुहुन्छ। तपाईहरुलाई कुनै पनि क्याल्कुलेटरको आवश्यकता पर्दैन। त्यसको लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ भने अब यहाँनिर तपाईहरुले कुनै पनि नम्बरलाई क्लिक गर्नुहोस्। जस्तै कि म यहाँनिर एउटा कुनै हिसाब गरेर तपाईहरुलाई देखाउने छु। मैले यहाँ 52 लेखे। अब यसमा चाहिँ मल्टिप्लाईको साइन चाहिँ स्टारले हुन्छ। मल्टिप्लाई 52 मल्टिप्लाई अब 6 गरे मैले। त्यसपछि मैले फेरि अब यहाँनिर अनि प्लस गरे र अब मैले यहाँनिर 67 लेखे। अब यसको हिसाब कति हुन्छ त भनेर अब तपाईहरुले यहाँनिर त्यसपछि इक्वललाई क्लिक गर्नु होला। यहाँनिर इक्वल देख्न सक्नुहुन्छ र त्यसपछि सर्च गर्नु होला। यसरी तपाईहरुले सजिलैसँग यहाँनिर तपाईहरुको हिसाब आइसकेको छ। 52 मल्टिप्लाई 6 प्लस 67 चाहिँ तपाईहरुको 379 हुँदो रहेछ। तपाईहरुले यसरी गर्नुभयो भने तपाईहरुलाई सजिलो पर्छ। तपाईहरुले कुनै पनि क्याल्कुलेटरको आवश्यकता परिराख्दैन। नम्बर 3 मा रहेको छ वेदर सम्बन्धी र तपाईहरुले कुनै पनि ठाउँको वेदर हेर्न मन लाग्यो भनेमा चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भने अब मैले सपोज काठमाडौँको वेदर हेर्न चाहे। त्यसको लागि मैले यहाँनिर अब टाइप गर्नेछु काठमाडौँ। अब तपाईहरुले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ वेदर लेखेर WHEATHER वेदर। अब क्लिक गर्नु होला। अब यसरी तपाईहरुले यहाँनिर अब हेर्न सक्नुहुन्छ काठमाडौँको वेदर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ। आजको वेडनेसडे तपाईहरुको यहाँनिर यस्तो रहेको छ र थर्सडे फ्राइडे यसरी तपाईहरुले कुनै पनि ठाउँको वेदर गुगलबाट सजिलै हेर्न सक्नुहुन्छ। यस ट्रिकबाट चाहिँ तपाईहरुले कुनै पनि लेखिएको कुराहरुलाई चाहिँ तपाईले सजिलैसँग कुनै पनि भाषामा हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ भने गुगल ट्रान्सलेट लेखेर यहाँनिर सर्च गर्नु होला। गुगल ट्रान्सलेट लेखेर सर्च गर्नु होला र गुगल ट्रान्सलेट लेखिसकेर अब यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ डाइरेक्ट ल्याङ्ग्वेज छ। डाइरेक्ट ल्याङ्ग्वेज इंग्लिश मैले गरे सपोज। अब यहाँ इंग्लिशमा मैले यहाँनिर लेखे हाउ आर यु भनेर लेखे। अब तपाईहरुलाई यसको मिनिङ हेर्नु पर्यो। यसको मिनिङ हेर्नु पर्यो भने अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ इंग्लिश लेखेको। यसमा गएर चेन्ज गर्नु होला। यहाँनिर कुनै पनि भाषामा चेन्ज गर्नु होला। अब यहाँनिर नेपालीमा यहाँनिर धेरैवटा भाषाहरु रहेको छ। तपाईहरुले यसमा कुनमा ट्रान्सलेट गर्न चाहनुहुन्छ त्यसमा यहाँ क्लिक गर्नु होला र मैले चाहिँ सब नेपालीको लागि गरे र नेपालीमा मैले क्लिक गरे। अब यहाँनिर तपाईहरुले देखिहाल्नु भयो होला तिमीलाई कस्तो छ हाउ आर यु। यसरी तपाईहरुले गुगलको माध्यमबाट छिटो भन्दा छिटो तपाईहरुले चाहिँ ट्रान्सलेट गर्न सक्नुहुन्छ। अब यस ट्रिकबाट चाहिँ तपाईहरुले विभिन्न कुराहरु गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले यहाँ सर्च बारमा गएर ELGOOG.IM लेखेर सर्च गर्नु होला। यसरी सर्च गर्नु होला र यहाँनिर सर्च गर्नु भएपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ गुगल मिरर। अब तपाईहरुले यहाँबाट गुगल मिरर पनि गर्न सक्नुहुन्छ र गुगल मिरर अनि त्यसपछि अफिसियल गुगल स्टोर एक्स है। यहाँनिर धेरैवटा अप्सन्सहरु रहेको छ। अब यहाँनिर तपाईहरुले सम्पूर्ण अप्सन्सहरु देख्न सक्नुहुन्छ र प्रयोग गर्न सक्नुहुन्छ। अब र त्यसपछि अब के भने यहाँबाट चाहिँ तपाईहरुले अब कुनै पनि एउटा गेम पनि खेल्न सक्नुहुन्छ। जस्तै कि अब यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो पहिल्यैदेखिको गेम हो। यो तपाईहरुले गेमहरु पनि खेल्न सक्नुहुन्छ। जस्तै कि अब म यहाँनिर क्लिक गर्छु यो डाइनोसर गेम। अब एक्टिभेट बुट भनेको छ यहाँनिर मैले क्लिक गरे। यसरी अब तपाईहरुले यहाँनिर खेल्न सक्नुहुन्छ र तपाईहरुले यस गेमलाई पनि राम्रोसँग खेल्न सक्नुहुन्छ। सरी मलाई त्यति खेल्न आएन र यसरी तपाईहरुले यस गेमहरुलाई पनि खेल्न सक्नुहुन्छ र मनोरञ्जन लिन सक्नुहुन्छ है त। ट्रिक चाहिँ एकदमै फन ट्रिक रहेको छ र यसको लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यहाँनिर सर्च गर्नुपर्ने हुन्छ। तपाईहरुले GOGLE गुगल ग्राभिटी लेखेर सर्च गर्नु होला। गुगल ग्राभिटी लेखेर सर्च गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ गुगल ग्राभिटी मिस्टर डुब भनेर यहाँनिर एकचोटी क्लिक गर्नु होला र यहाँनिर एकचोटी क्लिक गर्नुभयो भने अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो तपाईहरुले गुगल ग्राभिटी। अब यो जता पनि तपाईहरुले चलाउन पनि सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् मैले गुगललाई यता पनि लान सक्छु उता पनि लान सक्छु। यहाँनिर कुनै पनि यहाँ गुगल ग्राभिटीको काम गर्छ यसले चाहिँ र यसरी पनि तपाईहरुले यसलाई फन ट्रिक प्रयोग गर्न सक्नुहुन्छ गुगलमा।
यो पनि एउटा फन ट्रिक नै रहेको छ र यसको लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ भने GOGLE गुगल लेख्नुहोस् र अन्डर वाटर लेखेर सर्च गर्नु होला। गुगल अन्डर वाटर लेखेर सर्च गरिसकेपछि अब तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ गुगल अन्डर वाटर सर्च भनेर यहाँनिर क्लिक गर्नु होला र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ गुगल अन्डर वाटरमा तपाईहरुले यहाँनिर फिसहरु चाहिँ तपाईहरुले यहाँनिर कुदिरहेको देख्न सक्नुहुन्छ र यसलाई पनि तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ है त। कसैले तपाईहरुलाई चाहिँ मोबाइल दियो तर त्यसमा चाहिँ ग्यालेरी र फाइलहरुमा चाहिँ लक लगाएर दियो र तपाईहरुले त्यो अवस्थामा तपाईहरुले चाहिँ ग्यालेरीमा भएको कुरा र फाइलमा भएको कुराहरु हेर्न सक्नुहुन्न र त्यसलाई अब गुगल क्रोमको माध्यमबाट चाहिँ कसरी हेर्ने भने चाहिँ तपाईहरुले अब यहाँनिर के टाइप गर्नुपर्ने हुन्छ फाइल कोलन 3टा स्ल्याश र त्यसपछि तपाईले यहाँनिर SD कार्ड लेखेर सर्च गर्नु होला र SD कार्ड लेखेर सर्च गरेपछि तपाईहरुले अब यहाँनिर सबै देख्न सक्नुहुन्छ SD कार्डमा रहेको कुराहरु केहरु छन् यहाँनिर सबै तपाईले देख्न सक्नुहुन्छ। अब जस्तै कि मैले यहाँनिर एउटा तपाईलाई क्लिक गरे पिक्सल ल्याबमा क्लिक गरे र एउटा म फोटो पनि देखाउने छु तपाईहरुलाई। यसरी तपाईहरुले फोटो पनि देख्न सक्नुहुन्छ। तपाईहरुको भित्र ग्यालेरीमा रहेको फोटोहरु र फाइल भित्र रहेको कुनै पनि कुराहरु तपाईहरुले यहाँबाट अब सजिलैसँग पाउन सक्नुहुन्छ।